आदरणीय दर्शकवृन्द नमस्कार। विकृति विसंगति कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, तराई क्षेत्र यसै पनि विभिन्न समस्याले ग्रस्त छ। खुला सीमा आयात निर्यातका विषयले गर्दा पनि तराई मधेश चर्चामा आइरहेको हुन्छ। तराईका विभिन्न खोलाबाट बालुवा झिकेर भारततर्फ निकासी समेत हुँदा स्थानीय जनता भने बाढी जस्तो दर्दनाक अवस्थाको सामना गर्न बाध्य छन्। यस्तै भएको छ अहिले सप्तरीको पकरी बिरोल स्थित खाँडो खोलामा। खाँडो खोलामा पुल बनाउन भनेर 6 वर्ष अघि नै सडक विभागले गोल्डन ग्रुप र लामा कन्स्ट्रक्सनलाई ठेक्का दिएको थियो। तर ठेक्का लिएको 6 वर्ष पुगिसक्दा पनि अझै पुल बन्न सकेको छैन। खाँडो पुल बनाउन भएको ढिला सुस्तीका कारण यस क्षेत्रमा अवैध रूपमा बालुवा तस्करी मौलाइरहेको छ। तर यसतर्फ सरकारी ध्यान भने पटक्कै गएको छैन। कहिलेसम्म सप्तरीको पक्री बिरोलमा बालुवा तस्करी यसरी मौलाइरहन्छ? किन सक्दैन स्थानीय प्रशासन अवैध बालुवा तस्करी रोक्न? यो सप्तरी जिल्लाको पकरी बिरोल स्थित खाडा खोला र यी ट्याङ्करहरू बालुवा ओसारिरहेका छन्। तपाईँलाई लाग्न सक्ला बालुवा ओसारे त के भयो, तर यथार्थ अलि फरक छ। पकरी बिरोलमा झन्डै 15 करोड लागतमा सदरमुकाम राजबिरा जोड्ने पुल बनिरहेको छ। यो पुल निर्माण कार्य सुरु भएको 6 वर्ष भइसक्यो, तर निर्माण कार्य अझै सकिएको छैन, जसको कारण यस पकरी बिरोल क्षेत्रमा कि त पुलमा काम गर्ने कामदारहरू देखिन्छन्, कि छेउछाउमा बालुवा तस्करी गर्नको लागि काम गर्ने कामदारहरू। यस क्षेत्रबाट करोडौँ रुपियाँको बालुवा वर्षनी बाहिरिने गर्छ, तर कुनै वैध ढङ्गबाट नभई अवैध ढङ्गबाट। न त यहाँ स्थानीय प्रशासनको उपस्थिति छ, न त स्थानीय राजनीतिक दलहरूको सक्रियता नै। केवल तस्करहरूले बिना अवरोध बालुवा केही स्थानीय बजारमा त केही भारसम्म निकासी गर्ने गरिरहेका छन्। सबै युनिटहरूलाई स्ट्रिक्टली भनिदिने, कुनै हालतमा पक्राउ भएको हुनुपर्छ। त्यो सबैले आफ्नो वडा एरियामा कहीँ बालुवा गिटी चोरी हुन्छ भने त्यसलाई कडाका साथ पक्राउ गर्ने, जीबीसीमा बुझाउने भन। एसपी भीम ढकालले दिएको यो निर्देशन सप्तरी जिल्लाका सबै प्रहरी युनिटहरूलाई। उनको यो निर्देशनले पनि सप्तरी जिल्लामा अवैध रूपमा बालुवा तस्करी बढ्दो छ भनी प्रष्ट हुन्छ। र जो स्थानीय बालुवा उठाउने काम गर्छन् उनीहरूलाई काम लगाउनेले नजिकै घर बनाउन लैजान लागेको भन्नु भनी सिकाएको हुन्छ, र कामदार पनि विभिन्न बहाना बनाउँछन्। जुन तपाईँहरू बालुवा लग्दै हुनुहुन्छ, त्यसको कुनै रसिदहरू कटाउनु भएको छ? यहाँको छैन। अनि यो त गैर कानुनी ढङ्गले त तपाईँले यो लग्दै हुनुहुन्छ नि त? अब हेर्नु, यहाँको त हामी, तर प्रहरीले भने अवैध रूपमा हुने बालुवा निकासीलाई रोकेरै छाड्ने दाबी गरेको छ। पनि अवैध क्रियाकलाप, चाहे त्यो प्राकृतिक रूपमा भएको बनिएको बालुवा होस् अथवा अन्य चिज वस्तु होस्, कुनै पनि चिज वस्तु अवैध रूपमा गरिने त्यसको कारोबारलाई हामीले यसलाई कडाइको साथ कारवाही गर्छौँ। र कसैले पनि कहीँ कतै छ भने त्यसको सूचना स्थानीयहरूलाई पनि दिन आग्रह गर्छौँ। त्यो स्थानीयहरूको सूचनाले हामीलाई सहयोग पनि गर्छ। त्यस्ता कुनै पनि अवैध क्रियाकलापहरूलाई नेपाल पुलिसको, हाम्रो र हाम्रो मातहतको युनिटहरूले कडाइको साथ यसको पक्रेर कानुन अनुसारको कारवाही गर्छ। सरकारी निर्णयलाई मान्ने हो भने चुरे क्षेत्रबाट 1 किलोमिटर रोडा ढुङ्गा गिट्टी बालुवा उत्खनन गर्न पाइँदैन। खोला किनार तथा राजमार्गबाट 500 मिटर, पक्की पुलबाट 500 मिटर र हाई स्टेसन लाइनबाट 100 मिटर तथा अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलोमिटर टाढा उद्योग सञ्चालन गर्न पाउने व्यवस्था नयाँ मापदण्डमा छ। शिक्षण संस्था, धार्मिक सांस्कृतिक स्वास्थ्य संस्था, पुरातत्व महत्त्वको स्थान, सुरक्षा निकाय, राष्ट्रिय वन, घना बस्तीबाट 500 मिटरभित्र उद्योग राख्न नपाउने, ताल तलैया पोखरी र जलाशयको 2 मिटर क्षेत्रमा उत्खनन प्रतिबन्ध लगाइएको छ। तर सप्तरीको यो निर्माणाधीन खाडा पुल नजिकै पनि अवैध बालुवा उत्खनन कार्य भइरहँदा पनि किन रोक्न ध्यान दिइँदैन? अहिलेकै अवस्थामा निर्बाध रूपमा बालुवाको उत्खनन भइरहने हो भने निर्माणाधीन खाडा पुल नै
धराप में पर्न सक्छ। खाड़ा पुल निर्माण हुन जति ढिलाई भइरहेको छ यसले तस्करहरुको रजाई बढिरहेको छ। यस पुलबाट निर्बाध रूपमा सवारी आवाजात गर्न सक्ने अवस्था भएपछि यस क्षेत्रमा हुने अवैध रूपमा बालुवा निकासी रोकिने थियो, तर पुल कहिलेसम्म निर्माण सम्पन्न हुन्छ अझै भन्न नसकिने अवस्था छ। एकातर्फ बालुवा तस्करी मौलाइरहेको छ भने अर्कोतर्फ सप्तरीको पकरी बिरोल नजिकै रहेको खाडा पुल बन्नमा ढिलाइ हुँदा स्थानीय शास्ति भोग्न बाध्य छन्। नजिकै अस्पताल छ तर पुल नहुँदा बिरामीहरू त्यहाँ जान सक्दैनन् र अन्यत्र जान बाध्य छन्। अर्कोतर्फ सोही क्षेत्रको पुल बनिदिएको भए यो क्षेत्रको बालुवा लगायतमा कर लगाउने काम प्रभावकारी हुने थियो, तर यहाँ सवारी साधनको आवत जावत पनि हुँदैन र स्थानीय प्रशासनको पनि न्यून उपस्थिति रहन्छ। यही फाइदा उठाइरहेका छन् तस्करहरूले। बालुवा तस्करीको मूल कारण खाडा पुल नबन्नु नै हो। 15 करोडको ठेक्का दिएको पुल निर्माण थालिएको 6 वर्ष भइसक्दा पनि यस अवधिमा पुल निर्माणको लागि पटक पटक समय अवधि थपियो, तर पनि खाडा पुल निर्माण थपिएको अवधिमा हुन्छ भनी निश्चित हुने अवधार छैन। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आज हामीले सप्तरी जिल्लाको पकरी बिरोल स्थित खाँडो खोलामा वर्षौँ भइसक्दा पनि पुल बन्न नसकेको र पुल नबन्दा निर्बाध रूपमा बालुवा तस्करी भइरहेको विषय उठान गरिरहेका छौँ। सप्तरीको खाँडा खोलामा पुल नबन्दा जिल्लाको एउटा मात्र अस्पताल गजेन्द्र नारायण सिंह सगरमाथा अस्पताल पुग्न सक्ने अवस्था पनि छैन। एकातिर त्यस्तो छ भने यो पुल निर्माण नहुँदा स्थानीय प्रशासनको आँखा छलेर अवैध रूपमा बालुवा तस्करी भइरहेको सत्य अर्कोतर्फ छ। झट्ट हेर्दा 60% मात्र काम सकिएको देखिने खाँडा खोला पुल निर्माणका लागि असोज मसान्तसम्मको लागि पछिल्लो समय म्याद थपिएको छ। के थपिएको समयावधिमा निर्माण होला त सप्तरीको खाँडा खोला पुल? दृश्यमा देखिएको यो संरचना सप्तरी जिल्लाको पकरी बिरोलमा बन्दै गरेको खाँडो नदीको पुल हो। यो पुल 258 मिटर मात्रै छ। 6 वर्ष अगाडिदेखि बनाउन थालिएको यो पुल 15 करोड लागतमा बनाइसक्ने गरी गोल्डेन ग्रुप र लामा कन्स्ट्रक्सनले जिम्मा लिएका थिए। काठमाडौँका नाम चलेका गोल्डेन ग्रुप र लामा कन्स्ट्रक्सन कम्पनीले ठेक्कामा लिएर खोलामा निर्माण गर्नुपर्ने पुल निर्माणमा ढिलाइ गर्दा सो क्षेत्र आसपासमा जथाभावी रूपमा बालुवा भारत निकासी गरिरहेका छन्। सप्तरीको पकरी बिरोल खाँडो खोलामा पुल निर्माण गर्नको लागि 15 करोड रुपियाँ बराबरको ठेक्का लिएर निर्माण कार्य लथालिङ्ग छोडेकोले स्थानीय काठापाठाहरूले खोलाको बालुवा भारत निकासी गरी तस्करीलाई बढुवा दिइरहेका छन्। स्थानीय प्रशासनको उपस्थिति नहुने र सीमित व्यक्तिको कमाइ हुने भएपछि यस क्षेत्रमा निर्बाध रूपमा बालुवा तस्करी भइरहेको छ। खाँडो खोला पुल निर्माण कार्य सम्पन्न भएमा अवैध रूपमा बालुवा तस्करी रोकिने थियो, तर यो पुल विभिन्न समयमा थपिएको मिति असोज मसान्तसम्म पनि सकिन्छ सकिन्न अझै पत्तो छैन। 258 मिटरको पुल निर्माण गर्नको लागि सडक विभागबाट ठेक्का पाएका गोल्डेन ग्रुप र लामा कन्स्ट्रक्सनले ठेक्का पाएको 6 वर्षसम्म पनि समय अवधि थप्दै पुल निर्माणमा
ढिलाइ गर्दा स्थानीय पीडित हुन पुगेका छन्। पुल नबन्दा स्थानीयले सदरमुकाम जान कष्ट बेहोर्नु परेको छ भने जिल्लाको एकमात्र अस्पताल गजेन्द्र नारायण सिंह सगरमाथा अस्पताल पुग्न सक्ने अवस्था पनि छैन। पुल नभएको कारण पकरी बिरोलमा एम्बुलेन्स समेत जान सक्ने अवस्था छैन। यता सुत्केरीलाई खटमा राखेर अस्पताल लैजानु पर्ने बाध्यता छ। हाम्रा सबको चाहिँ त्यो वैशाख महिना चाहिँ धुरामा चाहिँ पारे थियो बलुङमा त्यो धियापुता सब बिमार हो परे हाम्रा सबको बिमार परेको थियो। आइकाल्हि चाहिँ से देखै छै जे बाढी पीडितमा कि कहै छै जे हाम्रा सबको बच्चा सब इसकुल नै आबि सकै छै यो राजीराज नै जा सकै छै। यो बिरामी हुन्छ मान्छेलाई सदरमुकामसम्म पुगाउनलाई जानै जोखिममा पर्छ र यो पुल ननिर्माण हुनेको कारण यो सरकार र ठेकेदार हो। अब कति मिल्यो मात्रैमा काम गर्छ ठेकेदारले सरकारले त्यो हामीहरूले जनताले त थाहै हुँदैन। एउटा सामान्य पुल बनाउन आधा दशकभन्दा बढी समय लाग्दा पनि पुल निर्माणको काम कहिले सकिन्छ पत्तो छैन। यी र यस्तै विकासका संरचना निर्माणमा ढिलाइले हाम्रो काम गर्ने शैली कस्तो छ भन्ने स्पष्ट भएको छ। तर निर्माण कम्पनीले भने पुल बनाउने काम 80% सकिएको दावी गर्छ। जति अब लगभग कम्प्लिट भइसकेको छ 80% त हामीले कम्प्लिसन सर्टिफिकेट लिइसक्यो हो। अब त्यही अहिले यो आर्थिक वर्षमा यो असारमा सन्दर्भसम्म चाहिँ 90% चाहिँ काम। अनि हामी छडहरू हेर्दाखेरि सामग्रीहरू हेर्दाखेरि के एउटा के कमी भएको जस्तो महसुस हुँदैन र त्यो त खासै अब काम कम्प्लिट भइसकेको ठाउँमा अब क्याम्पमा चाहिँ त्यस्तो छड नहुनु भनेको नौलो कुरा होइन। ल हेर्नुहोस् त यिनी इन्जिनियर मात्र नभई निर्माण कार्यको जिम्मा पाएका सुपरभाइजर समेत यस्तो बताउँछन्। तर यिनी नै यसरी दिन दहाडै नसामा लिप्त देखिन्छन्। 80% काम सकिएको भनेको पुलको अवस्था भने यस्तो छ। 6 वर्षदेखि स्थानीय निकायको नाकै मुनि भइरहेको यस्तो आर्थिक वितरणमा पनि मौन बस्ने स्थानीयले किन देख्दैन जनताको कष्ट? के पुल निर्माणको नाममा भइरहेको यो आर्थिक चलखेलमा स्थानीय निकायको पनि त मिलेमा त छैन? शङ्का गर्ने आधार पुल निर्माणमा भएको ढिला सुस्ती र सोही क्षेत्रमा भइरहेको बालुवा तस्करले स्पष्ट सङ्केत गर्छ। त्यसकारण सरकार निकायले यस्ता अनैतिक काम तत्काल रोकी विकास निर्माणलाई पूर्णता दिनुपर्छ, यो जनजनको आभास हो। दर्शकवृन्द, 258 मिटरको पुल बनाउन 6 वर्ष लाग्ने भएपछि अन्य विकास निर्माणको काम समयमै हुन्छ भन्नु कति हास्यास्पद होला। त्यसमाथि पनि बजेटको 3 भाग सकिसक्यो, काम भने आधा पनि नसकिनु कस्तो काम भएको हो? यसरी यो कुरा बुझ्न जरुरी पनि नसम्झिने स्थानीय निकायको के अर्थ छ? वर्षौँदेखि स्थानीय जनता भने दुःख कष्ट भोग्दै सदरमुकाम जान बाध्य छन्। बिरामीलाई अस्पताल खटमा लैजानु परिरहेको छ। बाटो बनाउने जिम्मा लिएको कम्पनी भने आयोजना समयमा नबनाई समय र पैसा थपाउने दाउमा देखिन्छ। किन हुन्छ सधैँ सबै आयोजनामा यस्तो प्रवृत्ति हावी? के हाम्रो कानुनमा नै कैफियत पो छ कि? कसले विचार गरिदिने? हुन त सप्तरी जिल्लाकै सदरमुकाम राजविराज नगरपालिकामा 2052 सालमा बस पार्कको लागि जग्गा छनौट गरी शिलान्यास भए पनि अझै बस पार्क सञ्चालनमा आउन सकेको छैन। यी र यस्तै रवैयाका कारण सप्तरीमा हुने हरेक विकास निर्माणमा ढिलासुस्ती हुने गरेको पाइन्छ। किन भयो त सप्तरीको राजविराजमा बस पार्क र पकरी बिरोलमा खाडा पुल निर्माणमा ढिलाइ? स
सप्तरी जिल्लाको पकरी बिरोल स्थित खाडा खोलामा पुल निर्माणमा भएको ढिलाइको विषय छँदैछ। अझ सप्तरी जिल्लाकै सदरमुकाम राजविराज नगरपालिकामा बसपार्क निर्माण गर्ने भनेर शिलान्यास भएको झन्डै दुई दशक भइसक्यो, तर यो बसपार्क कहिले सञ्चालनमा आउँछ अझै अत्तोपत्तो छैन। बसपार्क नहुँदा यहाँ वर्षौँदेखि सडक किनारालाई नै बसपार्कको रूपमा प्रयोग गरिँदै आइएको छ, जसका कारण नगरले सुन्दरता गुमाउँदै गएको छ भने प्रदूषणको कारण नागरिकको स्वास्थ्यमा दिनानुदिन असर परिरहेको छ। अव्यवस्थित पार्किङको कारण सहरी सौन्दर्यताको कुरो त छोडौँ, यहाँ यत्रतत्र हुने पार्किङको कारण दुर्घटना पनि दिनानुदिन बढ्ने गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असार मसान्तसम्म सप्तरीमा भएको सवारी दुर्घटनामा 13 जनाको ज्यान गएको छ भने झन्डै 36 जनाभन्दा बढी घाइते भएका छन्। 2016 सालमा नगरपालिका घोषणा गरिएको राजविराज नगरपालिकामा एउटा व्यवस्थित बस पार्कको आवश्यकता महसुस गरी सरकारवाला र स्थानीयको दबाव सिर्जना गरेपछि लामो समयको अन्तराल पश्चात 2052 सालमा राजविराजमा बस पार्कका लागि जग्गा छनौट गरिएको थियो। सोही वर्ष तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रस्तावित उक्त बस पार्कको शिलान्यास समेत गरेका थिए, तर शिलान्यास भएको दुई दशक बितिसक्दा पनि अझै बस पार्क सञ्चालनमा हुन सकेको छैन। यस अवधिमा पटक पटक गरी बस पार्क निर्माण कार्यमा करोडौँ रुपियाँ भन्दा बढी खर्च भइसकेको छ, तर पटक पटक निर्माण कार्य बन्द हुने र सुचारु भए पनि कछुवाको गतिमा काम हुने भएकाले बस पार्क बन्ने काम बिरबलको खिचडी जस्तै भएको स्थानीयको गुनासो छ। केही बस पार्कहरू सञ्चालन गर्ने प्रयासहरू पनि भए तर पूर्ण रूपमा हुन सकेनन्। यसमा दोषी भनेको सबभन्दा बढी यहाँका स्थानीय प्रशासन, त्यसपछि तपाईँले राजविराज नगरपालिका मेन दोषी हुन् जसले यो बस पार्क सुचारु गर्न सकेको छैनन्। र बस पार्क सञ्चालन हुन नसक्दा यहाँ मेन रोडमै राजविराजको यो गजेन चौकदेखि लिएर उता दशम चौकसम्म लिएर मेन बाटैमै बस पार्क सञ्चालन गर्दै आएको छ, र यो बस पार्क सञ्चालन हुँदाखेरि दैनिक आवाजावत गर्ने मान्छेहरूलाई पनि समस्या हुन्छ। यही बस पार्क निर्माण गर्ने चर्को नारा दिएर धेरै व्यक्ति यस क्षेत्रबाट निर्वाचित भइसके, तर जनताको सपना राजविराज बस पार्क निर्माणमा किन जाँदैन ध्यान सरकारवाला निकायको? अझ यस बस पार्क निर्माणको काममा भएको भ्रष्टाचारको कहानी पनि कम छैन। स्थानीयको भनाइलाई नै आधार मान्ने हो भने बस पार्क निर्माणमा कमसल सामग्रीको प्रयोग गर्ने गरिन्छ। 100% कमी कमजोरी नगरपालिकाको हो, त्यो जिम्मेवारी पनि नगरपालिकालाई लिनुपर्छ, किनभने व्यक्ति विशेषमा जिम्मेवारी पनि दिन्छ। त्यहाँ हाम्रो सरकारवाला सङ्घ संस्थालाई जिम्मेवारी दिएपछि त्यहाँ पूर्वाधारहरू पनि राम्रो हुन्थ्यो। पहिले कुनै पूर्वाधार छैन, अनि बाटोघाटो पनि अतिक्रमण गरेको छ, त्यो सम्पूर्ण जवाबदेही नगरपालिकाको। यस्तो अवस्थामा किन नियमनकारी निकायले निगरानी गर्न सक्दैन? एकातर्फ सरकारी निगरानीको उदासीनता, अर्कोतर्फ विकास निर्माणको काममा ढिलाइ र अनियमितता, अनि नागरिकले यस्तो विकृति र बदमासीको साक्षी मात्र बनिदिनेहरूबाट के अपेक्षा गर्ने? होइन भने एउटा साधारण बस पार्क निर्माणमा 20 वर्ष बितिसक्दा पनि निर्माण कार्य सम्पन्न हुन सक्दैन र 15 करोड रुपियाँ विनियोजन गरिए तापनि एउटा पुल निर्माण कार्य हुन सक्दैन भने देशका विभिन्न भागमा निर्माणाधीन ठुलो आयोजनाको हविगत के होला? यसतर्फ सरकारको ध्यान जाने कहिले? सप्तरी जिल्लामा भएका विकास निर्माणमा ढिलाइले समग्र देशको अवस्थालाई नै प्रतिबिम्बित गरेको छ। कतै अवैध रूपमा बालुवा तस्करी भइरहेको छ भने कतै विकास निर्माणको काम तोकिएको समयमा भइरहेको छैन। आखिर यस्तो अवस्था कहिलेसम्म? सप्तरी जिल्लामा पनि स्थानीय राजनीतिक दल र प्रशासन क्रियाशील छन्, तर विकास निर्माणमा भइरहेको सुस्तता र गैर जिम्मेवारपनको कारण यी निकायप्रति नै प्रश्नचिन्ह खडा भएको छ। स्थानीय स्रोत र साधनको स्थानीय जनताले नै उपयोग गर्न पाउनुपर्छ, कुनै तस्करको कमाइ खाने माध्यम होइन। सप्तरी जिल्लामा मात्र होइन, विकासका नाममा भइरहेका यस्ता गैर जिम्मेवार र गैर कानुनी गतिविधि रोक्न
स्थानीय प्रशासन सक्रिय हुनुपर्छ। हाम्रो आग्रह यति हो। मिशन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01501080 6 वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, सप्तरी संवाददाता दिवाकर शाहको सहयोगमा तयार मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।